दक्षिण हस्ते अनामिका गुष्टम पवित्र धागम छन्द आसन पवित्र गर्ने विनियोग यो पुष्पमा यसो टेक्न दिनुहुन्छ सबै कुरो हुन्छ कि आसन भयो त्यो बस्नु पुष्प आसन पवित्र गर्ने विनियोग ओम भौरसी चन्द्रलक्षापति यहाँ भूमि हेरी यहाँनिर बुझाउनुहोस् त ओम भौरसी भूमिरस्य शिरसी विश्वराय विश्वेश्व भुवनेश्वर धरती पृथ्वी दृढमायुषी अस्मात् समय मृत्तिका समय गृह समय पर्वता समय शिखता समय वनस्पतय समय श्याम समय लय समय तर्कुश समय समदैव त्यो गो समदैव निर्मित दिलान अब गन्ध चन्द्र गन्धद्वारा दशान् प्रतिष्ठां परिचिन् ईश्वरी सर्वभूतानां तामियो भविष्यन्ति गन्धम् अक्षताहं द्वितीयम् अक्षता धेनुमुद्रां प्रदर्शयतः धेनुमुद्रां प्रदर्शयतः मत्स्यमुद्राम् आच्छाद्यः मत्स्यमुद्राम् अंकुशमुद्रां प्रदर्श अंकुशमुद्रा प्रथम सूर्यागम दद्यातः दीपं प्रज्वाल्य बत्ती सहस्रपादाक्षि शिरोर्वहारि सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः श्रीकर्मसाक्षिणे दीपनारायण नमः भूदीप ब्रह्मरूपस्थं कर्मसाक्षी अभिघ्नकृतः यावत् कर्म समाप्ति स्यात् तावत् तं सुस्थिरो भवः सुप्रसन्नो भवः। यही सूर्य सहस्रांशो तेजो राशि जगत्पति अनुकंपयमा भक्त्या गृहाणार्घ्यं दिवाकरः सूर्यनारायण नमः अर्घ्यं दत्तं नमः। प्रतिज्ञा संकल्प हरि ओम तत्सतः पवित्र लाउनुपर्छ प्रतिज्ञा संकल्प पुनः निकाल्नु छ ठिक छ हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत विष्णु विष्णु विष्णु
तिथि विष्णु तथा वारुण नक्षत्र विष्णु लेवा चाहिए सकलम के सर्व विष्णु मंगल विष्णु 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 श्रीमद भगवत महापुरुष विष्णु जाज्ञा प्रवर्तमान सकल जगत श्रेष्ठ कर्मणि ब्रह्मणोदि के प्राप्ति स्मृतः वराह वैवस्वता कली प्रथम चढ़े गुरु के जम्मूदी की भरतले भारत से आद्या प्रत्येक देश नेपाल राज्य अंतर्गत नेपाल पार्श्व क्षेत्र है पश्चिम दिग्भागे है गण्डकी प्रदेश है नवलपुर मंडलांतर्गत गंडियाकोट नगर है अमरापुरी 16 नंबर इति प्रसिद्ध स्थल है। इसको क्या अनुसार इसका नाम विजयश्री मिनिमार्ट विजयश्री उपभोक्ता सहकारी संस्था लिमिटेड विजयश्री उपभोक्ता सहकारी संस्था लिमिटेड विजयश्री मिनिमार्ट विजयश्री मिनिमार्ट पसले समुद्घाट कर्मणि तदंगतया आदौ दीपकर्षण साई देवता पूजन पूर्वक षोडशोपचारे पूजन कर्मणि कर्मांगम पूजन कर्मणि देह हाम्रो अधिकारी अत्रिगोत्र पन्ना त्रिप्रवान्वितः शुक्ल जिम्मेदार लीला बहादुर अधिकारी ब्रह्मा हम मम करिसमान विजयश्री के अरे उपभोक्ता सहकारी संस्था विजयश्री मिनिमार्ट पसल समुद्घाटन कर्मणि तदंगतया आदौ दीपकर्षण पूजन पूर्वक लक्ष्मी पूजन कर्मणि कर्मांगम महम करिसे दीपहे सहस्रपादाक्षि श्रीगरुवाहवे सहस्रनामले पुरुषाय शाश्वते सहस्रकोटि श्री कर्म साक्षिणे आसनम आसन भनेको पुरुष आसनाथे धर्म कर्म पादे पादम हस्ते अर्घ्यम अर्घरात्रि हस्ते अर्घ्यम संख्यामै दीपनारायण टोटल यहाँ 5 केजी तो एउटाले त यहाँ बेसन सानोमा छैन हेर्नु त मलाई सानो चाहियो यत्रो ठुलो त्यहाँनिर बिग्रिन्छ निरा हेर के चाहियो भन्छ मसला देखाउन मसला मिक्स एक किलो हो यो बेसन लानु भयो भने चाहिँ हस्तप्रक्षालन पूर्वक नैवेद्यम हस्तप्रक्षालन पूर्वक नैवेद्यम पाइन्छ नैवेद्यम यो पातलो हुन्छ हस्तप्रक्षालन पूर्वक नैवेद्यम लड्नु नै हो सर गणेशजीको नैवेद्य चाहिँ यसमा राखौँ यता सुगन्धासहित तसैव मोदक मान्छेका मेरो पनि हाल्दै त्यसैमा बिल बनाउँदाखेरि छुट्याउ है एकै ठाउँमा एउटा पंचामृत स्नानं तव पंचामृत ओम पंचनद्यः सरस्वतीमपियन्ति शास्त्रस्तथा सरस्व पंचाद्या स्वदेशे भसरिता परगतिः पंचैव मधुत सर्गानितं पंचामृतमयानित स्नानाखण्डजां पंचामृत स्नानं समयमिः वस्त्रः ओम रक्तवस्त्रयुगं देव गुलाङ्गसत्यसप्रभा भक्ता पादमयादशं गृहाणां पदप्रिये वस्त्रान्ते आत्मनियं वस्त्रान्ते आत्मनं सर्वयामिः अवगन्धं ओम राम विष्णु भगवान बाहुरा जन्यकृतः उरु तदैव भगवान अथ शान्ति जलिन प्रवृत्तिकः तानि सर्वाणि पदे सप्तहितयः प्रतिहिता शरीरे रक्षन्ति सदम प्रमादं सुतापयो असत्नदं सत्र सदं तदेव मुखवासा ताम्रं सर्वयामिः
जब कुबेर दिग पाल पनि आउँदै हुनुहुन्छ होइन जो सिस्टमै गयो कि बिचमा माननीय उपस्थित महानुभावहरू हार्दिक स्वागत गर्दछु। आज हामी विजयश्री उपभोक्ता सहकारी संस्थाद्वारा सञ्चालित विजय मिनी मार्टको तेस्रो आउटलेटको उद्घाटनको सानो कार्यक्रममा उपस्थित भएका छौँ। हामीले विशेष गरेर उपभोक्ताहरूलाई खबर गरौँ, आउने जाने क्रम चलि नै रहेको छ र धेरै सीमित सङ्ख्यामा हामीले हाम्रा अतिथिहरूलाई आमन्त्रण गरेका छौँ र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रा प्रमुख अतिथिज्यू, इष्ट अतिथिज्यूहरू र हामीले आमन्त्रण गरेका धेरैजसो अतिथिहरू पनि आइसक्नु भएको छ। हामी ढिला नगरिकन यो उद्घाटन समारोहको नर्मल प्रोग्रामतिर म सबैलाई ध्यानाकर्षण गर्न चाहन्छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन विजय श्री उपभोक्ता सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री हरिलाल सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकदम छोटो सूचनामा हामीले हिजो मात्रै खबर गरेका थियौँ, उहाँले आफ्नो सम्पूर्ण अरू कार्यक्रम स्थगित गरेर माननीय सभासद तथा विधायन समितिका सभापति हाम्रा युवा नेता श्री विष्णु लामिछानेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन गैँडाकोट विष्णु कुमारी कणेल सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। उहाँले हाम्रो कुनै पनि कार्यक्रममा पहिलो प्रायोरिटी राखेर हामीलाई टाइम दिने गर्नुभएको छ। 16 नम्बर र 17 नम्बरका वारसीहरूलाई आमन्त्रण गरेका थियौँ, सायद आउँदै हुनुहुन्छ उहाँहरू। त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका गैँडाकोट नगरपालिकाका सहकारी विभाग प्रमुख श्री देवेन्द्र गौतमज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु अगाडि आएर। हामीले उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गर्दै उद्योग वाणिज्य सङ्घ नवलपुरका सदस्य एवं अमरापुरी बजार व्यवस्थापन समितिका अध्यक्ष श्री सुरेन्द्र तिवारीज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अगाडिको रोमा आएर आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मुकुन्दपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष एवं यस संस्थाका सञ्चालक सदस्य पनि हुनुहुन्छ उहाँ श्रीमान शेषकान्त देवकोटाज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीले यस क्षेत्रका सम्पूर्ण आदरणीय सामाजिक एवं शैक्षिक व्यक्तित्व उपेन्द्र केशरी नेपालीजीलाई पनि म यहाँ देखिराखेको छु, मलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस एरियाका सम्पूर्ण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू,
श्री मिनिमार्ट व्यवस्थापन समितिका संयोजकज्यूहरू, स्थानीय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सामुदायिक कार्यक्रमको दोस्रो इभेन्टतिर म जाँदैछु। सम्पूर्ण अतिथि तथा आमन्त्रित व्यक्तित्वहरूलाई संस्थाको तर्फबाट आफ्नो मन्तव्यद्वारा स्वागत गरिदिनु हुन यस संस्थाका कार्यवाहक सचिव श्री लीलाबहादुर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस विजयश्री उपभोक्ता सहकारी संस्थाका उपाध्यक्ष र आजका कार्यक्रम सञ्चालक गोपीनाथ खरेलज्यू, आज यस विजय श्री उपभोक्ता सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू हरिलाल सापकोटाज्यू, त्यसै गरी आजका प्रमुख अतिथि हाम्रा मन मस्तिष्कका ढोकढोकी युवा नेता, गण्डकी प्रदेशका विधायक समितिका सभापति माननीय सांसद माननीय विष्णु लामिछानेज्यू, त्यसै गरी गैंडाकोट नगरपालिकाका उपप्रमुख विष्णु कणेल सापकोटाज्यू, त्यसै गरी अन्य हाम्रो यस आज चाहिँ विजय मिनिमार्ट उद्घाटन कार्यक्रममा सरिक विजय परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र अन्य हाम्रा उपभोक्ताज्यूहरू, त्यस्तै सञ्चार कर्मीज्यूहरू, सुरक्षा कर्मीज्यूहरू, हाम्रा सम्पूर्ण मित्रहरूलाई सर्वप्रथम त म लीलाबहादुर अधिकारी यो विजय श्री उपभोक्ता सहकारी संस्था लिमिटेडको कार्यवाहक सचिवको तर्फबाट स्वागत गर्न चाहन्छु र हृदयदेखि नमन साथै नमस्कार टक्राउन चाहन्छु। हामी 2073 सालको जहाँसम्म लाग्छ साउनतिरबाट हामीले यो संस्था हाँकेका हौँ। त्यहाँबाट हामीले चाहिँ अहिले एउटा मिनिमार्ट, फर्स्ट मिनिमार्टको परिकल्पना गरेर हामी चाहिँ विजय के अरे गैंडाकोट 8 नम्बरमा चाहिँ हामी 8 नम्बर कि 5 नम्बर 8 नम्बरै हो, 8 नम्बरमा हामी चाहिँ एउटा इस्टाब्लिस गऱ्यौँ। त्यहाँको चाहिँ व्यवसायले हामीलाई अलिकति चाहिँ उत्साहित बनायो, किनभने अहिले मान्छेहरू एउटा स्टोरमा गइसकेपछि लगभग धेरै चिजहरू त्यहाँबाट प्राप्त होस् भन्ने हेतुले आज मान्छेले चाहिँ यो मिनिमार्टहरूलाई, मार्टहरूलाई पछ्याइरहेको अवस्थामा हामी आज 21औं शताब्दीमा प्रवेश गर्दै गर्दा हामीले अलिकति मोडर्न हिसाबले चाहिँ बिजनेस गर्नुपर्छ, सिस्टमले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी आज यो मिनिमार्टको परिकल्पना गरियो। त्यही मुताबिक हामी फेरि दोस्रो चाहिँ एउटा मार्टको परिकल्पना गरेर हामी शिलान्यास चोकमा चाहिँ हामी भर्खर मात्र लगभग 1 वर्ष चाहिँ चान्चुन हुन थालेको छ। त्यहाँ हामी एउटा मार्ट ओपन गऱ्यौँ। त्यहाँको बिजनेस पनि राम्रो सफलीभूत भएको छ। सबैको माया पाएका छौँ। सबै उपभोक्ताको चाहिँ त्यहाँ किन्न जाने लहरको चलिरहेको छ। त्यही मुताबिक हामी गैंडाकोटलाई चाहिँ हरेक चोक चौरामा हामीले चाहिँ यसलाई लानुपर्छ, सहजीकरण गर्नुपर्छ, हाम्रा उपभोक्तालाई सहज रूपमा चाहिँ किन्ने वातावरण बनाउनुपर्छ भन्ने हिसाबले हामी फेरि अमरापुरी चोकलाई चाहिँ हामी चाहिँ रोजेर आज हामी यो चाहिँ मिनिमार्टको उद्घाटन गरिरहेका छौँ। यस सन्दर्भमा आज यहाँहरूको उपस्थितिले हामी यो संस्था गौरवान्वित भएको छ भन्दै धेरै अब म भन्न चाहिनँ, किनभने मभन्दा पछि प्रमुख अतिथिहरू, विशिष्ट अतिथिहरू सबै हुनुभएको कारण म यतिमै मेरो आफ्ना 2 शब्द अन्त्य गर्दै सबैलाई सुस्वागतम भन्दै नमस्कार, हस्त, धन्यवाद। हामीले शिक्षा सहकारी स्थापना गऱ्यौँ, सफलतापूर्वक सञ्चालनमा छ। सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेड स्थापना गऱ्यौँ। विजय एफएम र विजय खबर पत्रिका अहिले सुन्नुभयो होला, सफलतापूर्वक सञ्चालनमा छ। अर्को विजय लघु वित्त घवर्गको पिङ्क नेसनल लेभलमा प्रमोट गऱ्यौँ हामी मिलेर, त्यो पनि
देशमा अहिले लगभग 1 नम्बरमै देशभरिमा छ। त्यस्तै गरेर उपभोक्ताहरूलाई अब धेरै उपभोग्य सामग्रीहरू धेरै ठाउँमा भौतारिनु नपरोस् लिनलाई र एउटै ठाउँबाट सुलभ तरिकाले सस्तो मूल्यमा उपभोग गर्न पाउन् भन्ने उद्देश्यले हामीले यो सुरुवात गरेका छौँ। यो दोस्रो हो। उद्देश्य हाम्रो के हो भने प्रत्येक टोलमा सानो सानो आउटलेटहरू प्रत्येक उपभोक्ताहरूको घर दैलोमा सेवा पुर्याउने हाम्रो उद्देश्य रहेको छ। यहाँहरूको आशीर्वाद रह्यो भने हामी निकट भविष्यमै अरू धेरै यस्तै आउटलेटहरू उद्घाटन गर्न सफल हुनेछौँ। विशेष गरेर हामीले मान्छेको ह्याबिट चेन्ज गर्ने, आनी बानी चेन्ज गर्ने, धेरै ठाउँमा होस् भनेर गुणस्तरीय सुलभ चिज घर दैलोमै पाइन्छ भने धेरै टाइम कन्ज्युम नगरिकन त्यसमा अरू टाइम उत्पादनमूलक कुरामा अरू समय खर्च नपरोस् भन्ने उद्देश्यले हामी आएका छौँ। र म धेरै यति भन्दै धेरै अगाडि भएन, हामी जस्ट आज उद्घाटनको कार्यक्रम भएकोले म अलिकति पछाडि फर्कन चाहेँ। मैले माफ गर्नु होला, यहाँ અહીં याद गरिन। हाम्रा युवा सामाजिक व्यक्तित्व पनि यहाँ हुनुहुन्छ, गोविन्द लामिछानेज्यू, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस स्थानका यस पूर्व गाविस अध्यक्ष तथा यस हामीलाई घर उपलब्ध गराउनु भएको छ निकै सस्तो रेटमा दरमा सेवाको भावनाले अगाडि बढ्ने व्यक्तित्व ज्ञानबहादुरजी पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अगाडि अब हामी उद्घाटनको क्रममा छौँ। आज म आजका केन्द्रबिन्दु हाम्रा प्रमुख अतिथि आदरणीय विष्णु लामिछानेज्यूलाई पहिला यहाँ पानसमा बत्ती बालेर त्यहाँ गएर रिबन काटेर हाम्रो औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। को कार्यक्रम अगाडि बढाउन पूर्व अलिकति पछाडि फर्के। यहाँ हाम्रो सम्पूर्ण स्थानको सुरक्षाको जिम्मा लिनुभएका कर्मा सेक्युरिटिजका सञ्चालक श्री ऋषि राम घिमिरेजी पाल्नु भएको छ। उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य आदरणीय डाक्टर कमल नारायण श्रेष्ठज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मैले भर्खर देखेको थिएँ। अब म ढिलो नगरिकन छोटो शुभकामना कमल सरलाई मैले आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। छोटो शुभकामना मन्तव्य जान्नेतिर हामी जाँदैछौँ। गर्मी छ, समय छोटो छ, सबैले पक्कै पनि
बुझिदिनुहुनेछ भन्दै सम्पूर्ण उपभोक्ताज्यूहरूको तर्फबाट उद्योग वाणिज्य सङ्घ नवलपुरका सदस्य एवं अमरापुरी बजार व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री सुरेन्द्र तिवारीज्यूलाई आफ्नो मन्तव्य शुभकामना मन्तव्य राखिदिनुहुन हार्दिक अनुरोध गर्दछु। आज यस विजयश्री उपभोक्ता सहकारी संस्था लिमिटेडको उद्घाटन कार्यक्रमका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि विष्णु लामिछानेज्यू, गैँडाकोट नगरपालिकाको उपमेयर म्याडम, यस वडा नम्बर गैँडाकोट नगरपालिका वडा नम्बर 15 का अध्यक्ष विजय श्री उपभोक्ता सम्पूर्ण साथीहरू, विजय परिवारका सम्पूर्ण साथीहरू र सबै यहाँ उपस्थित महिला तथा सज्जनहरू, आज यस विजयश्री उपभोक्ता सहकारी संस्था लिमिटेडको अमरावती सेवा केन्द्र उद्घाटन कार्यक्रममा 2 शब्द बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मिनी मार्ट अमरापुरीलाई अत्यन्त आवश्यक थियो र यही आवश्यकता अनुसार विजयश्री सहकारी उपभोक्ता सहकारी संस्थाले अमरापुरीलाई माया गरेर यहाँ मार्ट खोलिदिनु भयो र यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो सानो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त नमस्कार। विजयश्री उपभोक्ता सहकारी संस्था लिमिटेडको यो तेस्रो मिनी मार्ट सञ्चालनको शुभारम्भ कार्यक्रमका सभानायक संस्थाका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि हाम्रो यस गण्डकी प्रदेश सभाका माननीय एवं विधायन समितिका प्रमुख जो, विशेष अतिथि नगर उपप्रमुखज्यू, वार्ड अध्यक्षज्यू, बिकुका उपाध्यक्षज्यू, विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका उपाध्यक्षज्यू, त्यसै गरी नगरपालिकामा हाम्रो सहकारी विभागलाई हेर्नुहुने त्यसका शाखा अधिकृतज्यू, यस बजार समिति उद्योग वाणिज्य सङ्घका पनि सदस्य, बजार समितिका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरू, सर्वप्रथम त विजय परिवारको तर्फबाट आफ्नो कान्छो संस्था विजयश्री उपभोक्ता सहकारी संस्था लिमिटेडले समुदायमा एउटा नयाँ परम्पराको थालनी, नयाँ एउटा सुरुवात गर्ने जुन जमर्को गरेको छ त्यसको तेस्रो स्टेपमा हामी यति बेला छौँ र सुरुमा यसको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई के लाग्छ भने कुनै पनि सामाजिक परिवर्तनका निम्ति त्यही ठाउँबाट जुरुबुराएका मान्छेहरूले केही प्रयास गरेनन् भने सम्भवतः बाहिरियाहरूले गरिदिएको विकासले दिगो र समुन्नत विकास हुन सक्दैन। यो चाहिँ हामी जस्तो कम विकसित अथवा अल्प विकसित मुलुकमा बसेका मान्छेहरूले संसारभरि भोगेको एउटा पीडा हो। आज हामी दुनियाँलाई कसरी हेर्छौँ भनेदेखि हामी तेस्रो मुलुक भनेर भन्छौँ। विकासको चरणमा जहिले पनि पछाडि परेको, विभिन्न कारणले स्ट्रक्चरले पछाडि पारिएको र त्यहाँभित्र बसोबास गर्ने जनताहरूमा पनि एक आपसमा राम्रो एउटा सामाजिक एकता, राजनैतिक एकता नभएका कारणले गर्दाखेरि सधैँ पिल्सिरहनु पर्ने बाध्यता। यो चाहिँ एसियाका धेरै मुलुकहरू र अफ्रिकाका मुलुकहरूमा हामी जहाँ पनि यो देख्छौँ। विकासलाई अलिकति व्यवस्थित ढङ्गले अगाडि लैजानु आजको आवश्यकता हो र विकासकर्मीहरूले यो आवश्यकतालाई बुझेर आजभन्दा धेरै वर्ष अगाडि एउटा स्वतन्त्र रूपमा कमसेकम बोल्न, लेख्न, पढ्न र आफ्ना अधिकारहरूको उपभोग गर्न पाउनुपर्छ भनेर एउटा विजय युवा क्लब नामको संस्था बनेको थियो
र त्यसले आफूलाई क्लबमा सीमित राखेन, त्यो खेलकुद क्लब, त्यो नाट्य क्लबमा सीमित रहेन र त्यसले जनताका दैनिक कुराहरूमा हेऱ्यो। त्यति बेला शिक्षाको क्षेत्रमा चाहिँ यो 2 महिना बिदाको बेलामा निःशुल्क पढाउने हो कि, फोहोर पानी खाने इनारमा चाहिँ कमसेकम पोटास राख्ने हो कि, या चाडबाडहरूमा बाहिरतिर पढ्न र विदेशतिर छरिएका युवाहरूलाई आएको बेलामा चाहिँ एउटा मित्र मिलन समारोह राखेर आफ्नो गाउँको लागि केही सोच न भनेर चाहिँ झकझक्याउने हो कि, त्यस्ता कार्यक्रमहरू गर्दछ। पछाडि यो संस्था विकासको बाटोमा अगाडि लम्क्यो र विकासको निम्ति देशैभरि आज हामी 77 जिल्लामा विभाजित छौँ। 77 जिल्लामा काम गरेको संस्था विजय युवा क्लब, विजय विकास स्रोत केन्द्र भएर अगाडि बढेको छ र त्यो यहाँहरूलाई थाहा छ। त्यो पहिलो संस्थाले जुन जग बसालेको थियो त्यसैको क्रममा आज हामी यति बेला 8वटा संस्थाहरू विजय परिवारभित्र छौँ। दोस्रो संस्था बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेड हो। आजैको अङ्क त कति छ थाहा छैन, तर झन्डै 1 महिना अगाडि माधवजीले 92,000 काट्यौँ हामी भन्दै हुनुहुन्थ्यो। त्यति सदस्यहरूलाई समेटेर बचत तथा ऋणको क्षेत्रमा विशेष गरेर भ्याली बाहिर व्यवस्थित सहकारी, आधुनिक सहकारीको सुरुवात गर्ने संस्थाको रूपमा चाहिँ हामीले बिकुलाई चिन्दछौँ र त्यसैको पद पछ्याएर आज हेर्ने हो भने यस क्षेत्रमा यही प्रकारका धेरै सहकारीहरू अगाडि बढेको देख्दा बिकुले आफूलाई गौरव गर्ने ठाउँ जस्तो लाग्दछ। तेस्रो संस्था हामीले विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्थाको स्थापना गरेका थियौँ र सञ्चार अथवा सूचना भनेको राज्यको मात्रै एकलौटी हुनु हुँदैन। रेडियो नेपाल बाहेक BBC सुन्नु पर्थ्यो, फरक समाचार सुन्नु पर्दा त्यो बेलामा सामुदायिक सञ्चारको अवधारणालाई लिएर आएर हामीले सञ्चार एउटा घरानाको वा सरकारको चाहिँ पेवा होइन भनेर एउटा सामुदायिक सञ्चार बनाउने क्रममा चाहिँ विजय FM को सुरुवात गरेका थियौँ र आज त्यही बाटोमा यस क्षेत्रमा चितवन र नवलपुरका यस क्षेत्रमा सहकारी संस्थाहरूले रेडियो पत्रिकाहरू सञ्चालन गरेको देख्दा हामीलाई एउटा गौरव लाग्दछ। चौथो संस्था विजय सामुदायिक शिक्षा सहकारी संस्था हामीले यी तीनवटै संस्थाले मिलेर फेरि त्यो गठन गरेको। शिक्षा किनभने शिक्षामा कि त राज्यको पहुँच कि त नितान्त व्यक्तिको पहुँच, त्यहाँनिर सामुदायिक पहुँच नदेखेर हामीले सामुदायिक शिक्षाको रूपमा चाहिँ सुरुवात गरेका थियौँ र त्यो हाम्रो चौथो संस्था थियो। सम्भवतः यसले चाहिँ देशको निम्ति एउटा बेग्लै धार पहिचान चाहिँ गराएको छ जस्तो मलाई लाग्दछ। यद्यपि देशैभरि यो हुइम चल्न नसके पनि आवश्यकता के हो, वास्तविकता के हो र हामीले के गर्न सकेनौँ भन्ने चाहिँ हाम्रा नीति निर्माताहरूलाई पनि यसले झकझगाएको हुनुपर्छ जस्तो लाग्छ मलाई। न नाफा न सेवा, यो बिचको बाटोबाट हामी अगाडि बढिराखेका छौँ। आज एउटा विद्यार्थीमाथि सरकारले जति रुपियाँ खर्च गर्छ त्योभन्दा कम रुपियाँमा शिक्षा दिन सक्ने गरिकन चाहिँ एउटा सहकारी मोडल हामीले तयार गरेका छौँ। राज्यले यसलाई अङ्गीकार त गर्न सकेन, के पनि गर्न सकेन भने प्रोत्साहन दिन पनि सकेन, दुर्भाग्य हामी देखिरहेका छौँ। पाँचौँ संस्थाको रूपमा हामीले विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको स्थापना गरेका थियौँ। आज हामी 35 जिल्लामा 57वटा शाखामा लघुवित्तको काम गर्दछौँ र हामीसँग अहिले झन्डै 70,000 जति सदस्यहरू अब त्यसमा समेटिएका छन् र आर्थिक सामाजिक उन्नतिका निम्ति महिलाहरूलाई विशेष जोड दिएर यसले काम गर्दछ र रु 5 लाखसम्म बिना धितो ऋण प्रवाह गर्ने काम पनि गर्दैछ र राज्यले अहिले 1 लाख रुपियाँ ऋण लिन ब्याङ्क पठाउँछ। वाणिज्य ब्याङ्कमा गएर धितो राखेर अथवा धितो नराखिकन पनि समूह मार्फत वाणिज्य ब्याङ्कहरू मार्फत काम गर्ने गरेको छ। तर 5 लाख रुपियाँसम्म निःशुल्क के अरे घरमै गएर, निःशुल्क भनेको सेवा शुल्क सेवाको हिसाबले घरमै गएर चाहिँ सेवा दिने यस्ता संस्थाहरूलाई प्रश्रय दिन आज पनि सकेको छैन र अहिले पनि कमर्सियल ब्याङ्कहरूकै पछि सरकार हिँडेको हामी देख्दछौँ। यो नयाँ कुराहरूलाई अलिकति कसरी लैजाने भन्ने चाहिँ त्यहाँनिर सोच्न, हेर्न र जोड्न जरुरी छ जस्तो मलाई लाग्दछ। हामीले विजय कन्सल्टिङ कम्पनी स्थापना गरेका छौँ। त्यो कम्पनी मार्फत हामी सेवाको हिसाबले, नाफाको कुनै त्यहाँ कुरा छैन, सेवाको हिसाबले कन्सल्टिङ सर्भिसहरू दिने काम चाहिँ हामी गर्दछौँ। र अर्को संस्थाको रूपमा चाहिँ हामीले विजय फाउन्डेसनको स्थापना गरेका छौँ। हामीलाई के लाग्यो भने 1 पैसा पनि विदेशी सहयोग नलिकन नेपालीले नै चलाएको संस्थाले कसरी काम गर्दो रहेछ त्यो हेरौँ भनेर करोडौँ रुपियाँको एउटा चाहिँ फन्ड तयार गर्ने र निरन्तर रूपमा त्यसबाट काम गर्ने गरिकन विजय फाउन्डेसन स्थापना गरेका छौँ र यति बेला हामीसँग झन्डै 60 लाख रुपियाँ जति त्यहाँ जम्मा भइसकेको छ। हाम्रा दाताहरूले चाहिँ बोल्नु भएको छ, त्यो सबै आइसक्दाखेरि र त्यो मार्फत हामीले सानातिना कम्युनिटी डेभलपमेन्टका कामहरू र विशेष गरेर युवा स्वास्थ्य
खेलकुद जस्ता क्षेत्रमा चाहिँ र शिक्षाको क्षेत्रमा हामीले काम गर्न सुरु गरेका छौँ। र अर्को संस्था अन्तिममा हामीले यो उपभोक्ताहरूको एउटा बानीको कुरालाई लिएर हामीले सुरुवात गरेका हौँ। र मलाई के लाग्छ भनेदेखि बिकुले, भिडिआरसीले, विजय परिवारले अथवा हाम्रो यो परिवारभित्रको संस्थाले एउटा काम सुरु गर्यो भने त्यो चाहिँ कसैले न कसैले अनुसरण गर्छ र हामीलाई गौरव पनि लाग्छ। किनभने हामी नाफा आउँला घाटा आउँला आफ्नो ठाउँमा होला, तर यो बाटो सही छ भनेर पछ्याउनेहरूको लाइन भेट्यो भने हामी सफल रहेछौँ भन्ने हाम्रो मूल्याङ्कन चाहिँ त्यहाँबाट हुन्छ। तर कहिलेकाहीँ दुर्भाग्य के हुन्छ भनेदेखि देशका विभिन्न परिस्थितिहरू हाम्रो सरकारले, हाम्रो राजनीतिक क्षेत्रले के मूल्याङ्कन गरेको हुन्छ भने यस्ता संस्थाहरूलाई कहिलेकाहीँ आफूलाई प्रतिस्पर्धी ठानिदिन्छ। कतै यो संस्थाहरूले गरेको प्रगतिबाट म ओझेलमा पर्दछु कि भन्ने मान्छेहरूलाई लाग्दो रहेछ। यो बुझाइलाई चाहिँ अलिकति हामीले बुझ्न जरुरी के छ भनेदेखि सामाजिक रूपमा, चाहे त्यो कम्पनीको रूपमा, सहकारीको रूपमा, सामाजिक संस्थाको रूपमा हामीले जुन काम गर्दछौँ त्यो कामले समाजलाई कता डोर्याएको छ, सही मार्ग देखाएको छ कि छैन भनेर हामीले हेर्नु जरुरी छ। हामी एउटै छानामुनि, एउटै दरमा अथवा उचित मूल्यमा र दोहोरो कारोबारको रूपमा आज हामी एकहोरो कारोबार गरिरहेछौँ। बाहिरका वस्तुहरू सुलभ तरिकाले यहाँ चाहिँ उपलब्ध गराइरहेछौँ। हामीले के भनेका छौँ भने बिहान नुन चाहियो, एक पोका नुन किन्न हिँड्ने, अनि बेलुका पखतिर चाहिँ अगरबत्ती चाहियो अनि दौडिँदै नजिकको दोकानमा जाने बानीले हाम्रो समय र बानी दुइटै कुरा राम्रो गर्दैन। हामी चाहिँ अब व्यवस्थित खरिद गर्ने, व्यवस्थित बिक्री गर्ने बानीको विकास गरौँ भनेका छौँ र त्यो कुरा चाहिँ हामीले यो मार्फत सन्देश समुदायमा प्रवाह गर्दछौँ। र यसले बचतसँग जोडेर, यसले अरू जीवनका आनी बानीसँग जोडेर पनि कामहरू गर्नेछ। र यो स्टोर चाहिँ एउटा के भने केही सीमित व्यक्तिहरूको नभएर यो समुदायको हो र समुदायले त्यही रूपमा यसलाई बुझेर अगाडि बढोस् भन्ने एउटा कामना र यसको पूर्ण सफलताको, आजको कार्यक्रमको पनि पूर्ण सफलताको कामना गर्छु। हस्, धन्यवाद। जय नेपाल। अगाडि फर्किन चाहे हामी माझ हाम्रा केही अतिथिहरू आएको म देखिरहेको छु। विजय परिवारको एउटा संस्था विजय कन्सल्टिङ प्रणालीका अध्यक्ष श्री केशव प्रसाद सापकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै उद्योग वाणिज्य सङ्घ नवलपुरका उपाध्यक्ष श्री माधव प्रसाद कोइरालाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गैंडाकोट नगरपालिका कार्यपालिका सदस्य श्री कुमारी रेखा पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गैंडाकोट नगरपालिका कार्यपालिका सदस्य श्री कान्तिमाया पुरीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र म अगाडि बढ्छु। हामी लामो नगरिकन शुभकामना मन्तव्यकै क्रममा छौँ। अब हाम्रो सहकारीहरूको सुपरभिजन गर्ने संस्था नगरपालिकाका विभागीय प्रमुख श्री देवेन्द्र गौतमज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु। म अर्को पनि अनुरोध गर्दछु, सम्बोधन एकजनाले गरेको हुन्छ, अलिकति छोटोमा नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। म देवेन्द्र गौतमज्यूलाई यो उद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत उपाध्यक्ष र उपस्थित सम्पूर्ण यो आजको यो कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका महानुभावहरू, सरसर्ती हेर्दा मलाई यो सुरुमा मिनिमार्ट विस्तार गर्दै लैजाने भन्ने विषयमा म अलिकति यसलाई धेरै सोच्नुपर्छ है भनेर सुरुमा अलिकति मैले रिजर्भेसन जस्तो गरेको पनि अवस्था थियो। नगरपालिकामा अध्यक्षज्यू जानुभएको थियो पटक। यो अलिक जटिल विषय पनि छ यो, किनभने अहिलेको प्रतिस्पर्धा, यो व्यापारमा प्रतिस्पर्धा अहिलेको समय परिवेशमा यसमा निजी क्षेत्रबाट आक्रामक रूपमा विभिन्न व्यापारका स्किमहरू लन्च हुन्छन्
हामी सँगसँगै यो सामुदायिक हिसाबले कसरी जान सकिन्छ र अर्को जटिल कर्मचारी व्यवस्थापनको पाटो पनि निजी क्षेत्रलाई धेरै सहज छ। व्यक्तिगत फर्महरूमा इजिली मान्छेहरू जुन बेला चाहियो र अब जुन बेला चाहिएन त्यो चाहिँ त्यही अनुसार परिचालन हुन्छ। हामी संस्थागत अथवा सरकारी भन्ने बित्तिकै त्यसमा धेरै जटिलताहरू हामीले देखाइरहेका छौँ। यो विषयमा संस्थाले उपलब्ध गराउने सुविधा र कर्मचारीहरूले कतिको डेडिकेटेड भएर लाग्ने हुन्छ र सेयर सदस्यहरूले पनि मुख्यतः यसको सर्वेसर्वा सेयर सदस्यहरू नै हो। उहाँहरूले पनि सञ्चालकलाई जिम्मा दिएर हाइसिक्क भएर बस्ने जुन अहिलेको जुन हाम्रो कल्चर छ यसबाट चाहिँ अलिकति के भइरहेको छ, के गर्नु ठिक हुन्छ, भएको चिजलाई आलोचना मात्रै होइन कि त्यसको समाधानसहित प्रस्तुति भएर अगाडि बढ्यो भने यसको भविष्य उज्जवल छ। अहिलेको यो ट्रेन्डै हो, विश्वव्यापी ट्रेन्ड पनि हो। अघि नै खेम सरले भन्नुभयो यसको कपीहरू हामीले गरेपछि हुँदै आइरहेको छ भन्ने विषय हो। अब कपी गर्ने संस्थाहरूलाई पनि मैले मसँग सम्बन्धित संस्थाहरूलाई त्यो त्यसै चाहिँ कपीकै रूपमा चाहिँ हाम फाल्ने काम चाहिँ नगरौँ, यसलाई अलिकति सबै वस्तु परिवेशहरू एनालिसिस गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने किसिमका सुझावहरू थियो, भइरहेको छ। अब मैले चाहिँ अब सबैलाई शुभकामना नै दिन चाहन्छु र हाम्रो अब यो विजयश्रीको चाहिँ अहिले तत्काल अब एउटा एक्स्ट्रा चाहिँ भेडाबारी आसपासमा भयो भने अहिले त्यसपछि यिनीहरूलाई सुधार गर्ने बरु होम डेलिभरी सिस्टम गरेर धेरै ब्रान्चहरू भन्दा पनि सेवा विङ्सहरू मात्रै बढाएर गर्दा चाहिँ बेटर होला भन्ने लाग्छ। विजय परिवारले सुरु गरेका सञ्चालन गरेका सबै अहिलेसम्म सफल संस्थाहरू परिचालित छन् समाजमा। यो सामाजिक उत्तरदायित्व बोकेको एउटा डेलिकेटेड टिम छ। अब मलाई कहिलेकाहीँ व्यवहारिक चिन्ता के लाग्छ भने यो विजय परिवारको डेलिकेटेड टिम कहीँ कतै टुट्छ कि नटुटे हुन्थ्यो र यसले समाजमा आगामी अर्को पुस्तालाई पनि यो टिमको चाहिँ उत्तराधिकारी गर्दै लैजाने एउटा सिस्टमाइज रूपमै गयो भने गैँडाकोटको हकमा त विजय परिवार भन्ने बित्तिकै त्यसलाई मान्छेले साथै विश्वास गरे। नेपाल राष्ट्र ब्याङ्कले पैसामा लेखिदिएको नोटलाई यति पैसा तुरन्त पाइन्छ भने जस्तै त्यस्तो टिम छ। तर यो टिमले आगामी दिनमा पनि अरू नयाँ समाजलाई अगाडि बढाउने दिशामा अगाडि बढोस् र यो विजयश्री त मेरो आफ्नै परिवार पनि संलग्न, यो टिमले आफ्नै संस्था नै हो। धेरै विजय परिवारको धेरै संस्थामा म आफै पनि संलग्न छु। त्यो हिसाबले पनि यसको प्रगतिको कामना व्यक्तिगत रूपमा म गर्न चाहन्छु र नगरपालिकाको तर्फबाट केही कुराहरू गर्नुपर्ने छ। अहिले सरसँग मेरो कुराहरू भइरहेका छ, त्यसको विषयमा पोजिटिभ सहयोग सकारात्मक सहयोग हुने नै छ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। र यो पछि पनि आउने अरू अझै शाखा अरू बिक्री केन्द्रहरू पनि अरू खोल्नेमा पनि सफलता प्राप्त गरोस् र खोलिसकेको पनि व्यवस्थित र यसको प्रभावकारी हुनलाई चाहिँ होस्। उत्तरोत्तर प्रगतिको कामनासहित सायद 2 वर्ष अगाडि होला हामीले 76मा होला दिनको अगाडि हामीले चाहिँ लन्च गरेको 2 वर्ष होला है सर 56मा होला। म यहाँ आइसकेर सहकारीको जिम्मा लिइसकेपछि नि भयो 2 वर्षमा 3टा केन्द्रहरूमा हामी प्रवेश गर्दैछौँ र यो चाहिँ अब एउटा भेडाबारीमा चाहिँ तत्काल मैले आवश्यक देखेको हो। त्यसपछि अरू कुराहरू चाहिँ अब आवश्यकता र आफ्नो बजार परिवेश अनुसार अगाडि बढ्न सधैँ सफलता मिलोस् र यसमा म यहाँ रहँदासम्म मेरो व्यक्तिगत पनि र कार्यालयको तर्फबाट पनि पूर्ण सहयोग हुने विश्वास दिलाउँदै उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद कुशल सञ्चालकज्यू। आज विजय उपभोक्ता सहकारी सङ्घको यो मिनी मार्केट शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि
गण्डक प्रदेश माननीय विष्णु लामछानेज्यू, गैंडाकोट नगरपालिका उपप्रमुख विष्णु कणेल सापकोटाज्यू लगायत यहाँ अगाडि बस्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू, मैले सम्मान गर्ने व्यक्तित्वज्यूहरूलाई म गैंडाकोट वडा नम्बर 15 को तर्फबाट हार्दिक स्वागत र नमन गर्न चाहन्छु। आज यो मिनी मार्केट वास्तवमा अति कुशल जस्तो लागेको छ। यसले सचेतनाको कार्यक्रम पनि बनाएको जस्तो मलाई लागेको छ। यो सचेतना कार्यक्रम जस्तो भएको छ। प्रतिस्पर्धा छैन, यहाँ गुणस्तर चिजहरू पाइएला। अवश्य पनि यो सञ्चालकहरूज्यूबाट गुणस्तर चिजहरू सहकारीलाई अथवा उपभोक्ताहरूलाई सुपथ मूल्यमा दिनुहुनेछ। उहाँहरूको बाहिर जान किनमेल गर्न जानलाई जति समय थियो, एउटै छानाभित्र सम्पूर्ण आफूलाई आवश्यक चिजहरू यहाँ उपलब्ध गराउन लाउनु भएको छ। यो पूर्व मलाई थाहा थियो। मसँग यो सञ्चालकज्यूहरूले वडामा आएर यसको व्यवसाय दर्ता पनि गरिसक्नु भएको छ। त्यसको भएर मैले थाहा पाएँ भने त्यताबाट भनेको हुँ र मैले हुन्छ धन्यवाद तपाईँहरूलाई पनि मैले त्यतिखेर पहिले नै धन्यवाद दिइसकेको छु। र अहिले उद्घाटनको बेलामा मलाई पनि तपाईँ पनि भनेर एउटा पत्र पाउँदाखेरि र मलाई यहाँ अझ 2 शब्द यसो शुभकामना दिन पाउँदाखेरि म आफूलाई सौभाग्य ठानिरहेको छु। म मात्र सौभाग्य होइन, अहिले त यो हाम्रो गैंडाकोट नगरपालिका अमरापुरी मात्रै नभइकन छिमेकी नगरपालिकाहरूलाई पनि यहाँ स्वागत गर्न वडा नम्बर 15 जहिले पनि तत्पर रहनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। हो वडा नम्बर 15 मा मात्र बसेर होइन, हामी सहकार्य, सहमति, एकताको आवश्यकता हामी सबैमा छ। एउटा खाँबोले घर बन्दैन, एउटा बोरा सिमेन्टीले सबै काम सम्पन्न हुँदैन। त्यसकारणले सहमति, एकता सबै मिल्यो भने अवश्य पनि यो सफलता हुन्छ भन्ने आशा र विश्वास र भरोसा पनि छ। अवश्य पनि हामीले आफ्नो ठाउँबाट आफ्ना भाइ छोरा नातिलाई पनि यो उनीहरूको मनोमस्तिष्क पनि एकचोटि हेरेर घुमाइदिँदाखेरि त नि है भने उनीहरूको स्मरण शक्तिहरू बाहिर गएको छ भने पनि त्यो भित्र एकचोटि आएर हेरिसकेपछि हामी त अब बजार जानु पर्यो भने, किनमेल गर्नु पर्यो भने त्यहाँ फलाठामै जाने है, मिनी मार्केटमै जाने भन्ने कुराहरू उनीहरूमा सोचनी होस्। र म धेरै कुराहरू नभइकन मेरा अग्रज व्यक्तित्वज्यूहरू यहाँ हुनुहुन्छ, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, सबै मैले त भन्न त मिल्दैन। उहाँहरूको पनि समयलाई ध्यान राख्दै उहाँहरूको पनि महत्त्वपूर्ण समय यहाँ आइदिनु भएकोमा पुनः फेरि 15 नम्बर वार्डबाट उहाँहरूलाई स्वागत गर्दै यो हाम्रो यो विजय, नामै विजय, यो उपभोक्ता सहकारी संस्थाको आजको कार्यक्रम नभइकन यो जुन सञ्चालक छ उहाँहरूको उज्जवल उत्तर प्रगतिको शुभकामना साथ 2078 साल यो विजय दशमी लगायतका सम्पूर्ण पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना वार्ड नम्बर 15 ले टक्राउँछु भन्दै उहाँहरूको उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। व्यावसायिक रूपमा एउटाले व्यवसाय गर्ने, सबैले खाने र हामी नुनदेखि सुनसम्म यहाँहरूकै घर दैलोमा
पुर्याउने र यहाँहरूको बचेको समय चाहिँ यहाँहरूले अरू आर्थिक उपार्जनको लागि गर्ने भनेर पहिलो स्टेजमा जस्ट घरको उपभोग्य सामग्री लिएर यहाँ आएका छौँ। अब धेरै ढिलो नगरिकन हामीलाई प्रत्येक पाइलामा उत्साह र हौसला दिँदै अगाडि बढ्न सहयोग र प्रेरणा दिनुहुने हाम्रा आदरणीय उपमेयर श्री विष्णु कुमारी कँडेलज्यूलाई शुभकामनाका 2 शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक गोपी सर, विजय श्री उपभोक्ता सहकारी संस्थाद्वारा उद्घाटन गर्न गइरहेको यो मिनिमार्ट, तेस्रो मिनिमार्ट उद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका विजय श्री उपभोक्ता सहकारी संस्था लिमिटेडका श्रद्धेय अध्यक्षज्यू, आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका प्रदेश सभाका माननीय सदस्य, विधायन समितिका सभापति, हाम्रा आदरणीय नेता, नेपाली काङ्ग्रेस नवलपुरका जिल्ला सभापति, श्रद्धेय व्यक्तित्व श्री विष्णु प्रसाद लामिछानेज्यू, त्यसै गरी गैंडाकोट नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विजय परिवारका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, नगरपालिकाका सहकारी विभागका शाखा प्रमुख कर्मचारीज्यू, त्यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरू, यस संस्थाका कर्मचारीज्यूहरू र पत्रकारज्यू, आज एउटा खुसीको कुरा, यो विजय परिवारको बारेमा अघि नै खेम सरले धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ र यो विजय श्री उपभोक्ता सहकारी संस्था लिमिटेडले आज यो तेस्रो मिनिमार्टको रूपमा यहाँ शुभारम्भ गर्दैछ। प्रथमतः म यहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। आज विजयादशमीको पनि सुरुवातको दिन हो, आज घटस्थापनाको दिन हो, त्यसैले यो विजयादशमीको पूर्व सन्ध्यामा यहाँहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यही विजय नामबाट सुरुवात भएको यो विजय परिवार अन्तर्गतको यो विजय श्री उपभोक्ता सहकारी संस्था लिमिटेडले सञ्चालन गर्न गइरहेको यो तेस्रो मिनिमार्ट विजयकै नामबाट अगाडि बढिरहेको हुनाले यो विजय आज जुटेको छ। त्यसैले यसले पनि सफलता प्राप्त गर्दैछ। यो यस क्षेत्रमा लोकप्रिय हुनेछ, सेवाग्राहीको मन जित्न सक्नेछ भन्ने मलाई विश्वास लागेको छ। यो यसको शुभकामना, यसलाई उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो तेस्रो शाखा अब चौथो शाखाको रूपमा अघि प्रस्ताव गरिसक्नु भएको छ हाम्रो देवेन्द्र सरले। भेडाबारीमा फेरि छिट्टै सञ्चालनमा आओस् मैले कामना राख्न चाहन्छु। वास्तवमा उपभोक्ताको धेरै आवश्यकताहरू हुन्छन् र ती आवश्यकता आफूलाई आवश्यक पर्ने सामग्रीहरू प्रत्येक पसलमा गएर लिने क्रममा कोही पसलमा सामान प्राप्त पनि नहोला, त्यसमा फेरि गुणस्तरीय चिज पनि प्राप्त नहोला। त्यसैले त्यो उपभोक्ताहरूको आवश्यकतालाई मध्यनजर गरेर सबै सामग्रीहरू एउटै पसलभित्र, एउटै छानाभित्र हामीलाई के चाहिने हो त्यही चिजहरू त्यहाँबाट प्राप्त गर्न सक्ने, छोटो समयमा समयको सदुपयोग हुने र गुणस्तरीय सामान पनि यहाँ प्राप्त हुने र मूल्यमा पनि त्यति फरक नपर्ने तरिकाबाट यो सञ्चालन हुनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यसरी यो संस्था अगाडि बढ्नेछ र हामी उपभोक्तालाई यसले धेरैभन्दा धेरै लाभ दिनेछ र आगामी दिनमा हामीले यसबाट प्रचुर मात्रामा फाइदा उठाउन सक्नेछौँ। कि उपभोक्तालाई आवश्यक पर्ने सामान जुनै कुनै हालतमा पनि हामीले खरिद नगरिसकेको छैन, हामी खरिद गर्नु नै पर्छ। तर एकै ठाउँबाट गुणस्तरीय सामान प्राप्त गर्नु भनेको हाम्रो पनि एउटा सौभाग्यको कुरा हो। र अर्को कुरा म के जोड्न चाहन्छु भने यस्ता मार्टहरू सञ्चालन हुँदै गर्दा गैंडाकोट नगरपालिकाभित्र उत्पादन हुने चिजहरू जति पनि छन्, यहाँ महिला समूहहरूले उत्पादन गरेका चिजहरू छन्, कहीँ कतै त्यस्तै ठाउँहरूमा जस्तो हाम्रो विकट ठाउँहरूमा वडा नम्बर 3, वडा नम्बर 18 त्यस्ता ठाउँहरूमा हस्तकलाबाट निर्मित हुने सामग्रीहरू पनि रहन्छन्। ती सबै सामानहरूले यहाँ बजार पाओस् र
हाम्रो यहाँको उत्पादनलाई यस्तै मार्केटबाट चाहिँ बिक्री वितरणको व्यवस्था पनि मिलाउन सकियो भने यहाँ उत्पादन भएका चिजहरूले पनि बजार पाउनेछन् र यहाँका उद्यमीहरू उत्साहित हुनेछन् र अरू उत्पादनमा जोड दिनेछन् र अरू सामग्रीहरू पनि बढी उत्पादन हुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु र समय छोटो छ। यो संस्थाको यो मिनिमार्टको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा असाध्यै समुदायमा राम्रो पहिचान छँदै अगाडि बढ्न सकोस् भन्ने कामना राख्दै मलाई यहाँ आमन्त्रण गरेर केही आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो। आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल। जबसम्म राजनीतिक नेतृत्वले रुट लेभलको समस्या र रुट लेभलको हाम्रो समाजको विकास कसरी हुन्छ र कुन स्वार्थ लिएर गरिरहेछ, कुन स्वार्थ गरिरहेछ, त्यसलाई कानुनी रूप कसरी सहज गराउनु पर्छ कानुनमा भन्ने हिसाबले जबसम्म नेतृत्व वर्गले सोच्दैन तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। यो दुर्भाग्य सत्य हो। त्यसै क्रममा हामीले हाम्रो एकदमै रुट लेभलदेखि समाजको तल्लो वर्गदेखि हामी सँगै खेलेर हुर्केका हाम्रा युवा नेता आदरणीय विष्णु लामिछानेज्यूलाई हामीले पाएका छौँ। उहाँले हाम्रो समाज, हाम्रो सहकारीको समस्या के हो मलाई लाग्छ राम्ररी बुझ्नु भएको छ। धेरै नीति निर्माणमा सहजता आउनेछ भन्ने आशा पनि राख्दछु यहाँ र उहाँलाई धन्यवाद। कार्यक्रम सञ्चालित छ। यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित गैंडाकोट नगरपालिकाका उपप्रमुख आदरणीय यसै वडाका वडाध्यक्षज्यू लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, र कार्यक्रममा सफलताको शुभकामना सहित आफ्नो उपस्थिति जनाउन आउनुहुने सम्पूर्ण आदरणीय साथीहरू, सबभन्दा पहिला त आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले निमन्त्रणा गर्नुभयो। वास्तवमा म विजय परिवारसँग टाढा त छैन, यद्यपि धेरै कुराहरू मैले थाहा पाए भन्दा अझै धेरै यसले गरेको कुरा अघि खेम सरको मन्तव्यबाट मैले थाहा पाउन पाएँ। यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गरी त्यसमा पनि प्रमुख अतिथिकै रूपमा यहाँहरूले निमन्त्रणा गर्नुभयो। यहाँहरूसँग भेटघाट हुने, माटको सफलताको शुभकामना दिने जुन परिस्थिति सिर्जना भयो, जुन वातावरण भयो, यसको लागि म आयोजक साथीहरूलाई, आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। साथसाथै आजदेखि शुभारम्भ भएको यो मिनिमार्ट, जो यहाँको जनताको चाहना अनुरूप समयको माग अनुसार स्थापना भएको छ, यसको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। वास्तवमा अघि धेरै कुराहरू आइसकेका छन्। अहिले हिजोको समयभन्दा अहिले फरक समय छ। मान्छे आफैमा व्यस्त बनेको छ। हरेक कुराको समयको व्यवस्थापन गर्न गाह्रो भएको परिस्थिति छ। त्यसमा पनि यो किनमेल गर्ने कुरो बडा गाह्रो कुरो पनि छ। हामीले एउटै भान्सामा अरू धेरै कुरा नगरौँ, भान्सैको कुरा गर्यो भने पनि त्यो भान्सालाई चाहिने आवश्यक पर्ने धेरै कुराहरू लिनको लागि एउटा चिज किन्न, तेल किन्न एकातिर, जिरा धनियाँ किन्न अर्कोतिर, अर्को चिज नुन किन्न अर्कोतिर, अर्को चिज किन्न अर्कोतिर,
धाउनुपर्ने परिस्थिति, कुन पसलमा के छ भनेर सोधीखोजी गर्दै हिँड्नुपर्ने परिस्थिति, दाल कहाँ छ, तरकारी कहाँ छ, अर्को चिज कहाँ छ। त्यसैले मिनी मार्टले यी सबै कुरा अहिलेको मान्छेको व्यस्ततालाई समयको व्यवस्थापन गर्न सिकाउँछ भन्ने लाग्छ मलाई। एउटा पसलभित्र एउटा ढोकाबाट छिरिसकेपछि सबै चिज, आफूलाई चाहिने सबै चिज एकै ठाउँबाट प्राप्त हुने भएपछि मान्छेले त्यो पसल चाहर्नुपर्ने समय अरू कुनै सृजनशील कामको लागि चाहिँ प्रयोग गर्न सक्छ। त्यसैले पनि अबको आवश्यकता, आजको आवश्यकता भनेको के हो त भने यस्ता मिनी मार्टहरूको आवश्यकता हो। मलाई लाग्छ यो मिनी मार्ट यहाँ स्थापना भइसकेपछि यहाँका सम्पूर्ण उपभोक्ताहरूलाई यसले राम्रो सेवा दिनेछ। मलाई विश्वास छ यस मिनी मार्टले गुणस्तरमा पनि त्यत्तिकै ध्यान दिनेछ। मैले यसभन्दा अगाडिका 2टा मिनी मार्टको बारेमा पनि म आफूले जानकारी लिएको छु। मलाई गोविन्दले पनि धेरै कुराहरू एकपटक माथि त्यो शिलान्यासको मिनी मार्ट अनुगमन गर्न जाउँ हेरौँ भनेर गोविन्दले त्यहाँ लगेका थिए। मैले त्यहाँ पनि हेरेँ र यो यही गैँडाकोट 8को पनि मैले चाहिँ एकपटक हेरेको छु र त्यहाँका यससित सम्बन्धित उपभोक्तासँग अलिअलि प्रतिक्रिया पनि लिने काम गरेँ मैले। वास्तवमा उपभोक्ताहरू पूर्ण रूपमा सन्तुष्ट भएको मैले पाएको छु। म धन्यवाद दिन चाहन्छु यो विजयश्री उपभोक्ता सहकारी संस्था लिमिटेडलाई। अहिले हामीले गर्ने काम भनेको के हो त भन्दा समयको माग के हो, त्यो समयको माग अनुसार हामी हिँड्न सक्यौँ कि सकेनौँ, समयलाई चिन्न सक्यौँ कि सकेनौँ, त्यो समयको गतिलाई बुझ्न सक्यौँ कि सकेनौँ, त्यो महत्त्वपूर्ण कुरा हो। विजय परिवारले अहिलेसम्म जे जति काम गरेको छ वास्तवमा समयलाई बुझेर समयको मागको आधारमा अगाडि बढेको छ। म सम्पूर्ण विजय परिवारलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले काम गर्ने क्रममा कहीँ कतै अप्ठ्याराहरू पर्छन्। अघि कुरो आएको थियो कानुन नियम, कानुन ऐन कानुन पनि मान्छेले बनाउने हो, त्रुटि हुन सक्छ, त्यसलाई करेक्सन गर्दै जाने हो। म आफू विधायक समितिको सभापति भइसकेपछि सहकारीसँग सम्बन्धित केही साथीहरूले मलाई भेट्नु पनि भयो पोखरामा र केही साथीहरूले फोन पनि गर्नुभयो। यो सहकारी ऐनलाई अलिअलि परिमार्जन गर्नुपर्ने छ है, तपाईँले अलि हतारमा पास गर्नुभयो कि के हो, यसलाई अलिकति अलि परिमार्जन गर्नुपर्ने छ भन्ने कुरा मलाई भइसकेपछि अनि मैले फेरि एकपटक त्यो सहकारी ऐन, हुन त म आफू पनि त्यो सुरुदेखि नै विधायक समिति नै भएको, फेरि एकपटक आफूले अध्ययन गऱ्यौँ। साँच्चै नै कहीँ कतै अप्ठ्यारा हुन् कि भन्ने कुराहरू त्यो सुझावको आधारमा देखेपछि अब म आफू सभापति भइसकेपछि अहिलेसम्म 2टा विधेयकहरू मात्रै पास भएको छ। म आफूले चाहिँ सरोकारवालाहरूसँग व्यापक छलफल गर्ने प्रयास गरेको छु र अब हामीले अस्ति एउटा बैठक बस्यौँ विधायक समितिको र हामीले के भनेका छौँ भन्दा झन्डै 50वटा चाहिँ ऐन निर्माण गरौँ गण्डकी प्रदेशले गरेको छ। त्यो ऐनको प्रभावकारी कार्यान्वयन कस्तो छ त, हामीले बनाएको ऐनले के रूप लिइराखेको छ त, यसको बारेमा पनि अध्ययन गर्नुपर्छ भनेर हामीले फेरि अब त्यो काममा लागिरहेछौँ। के ऐनहरू चाहिँ ले अप्ठ्यारो पारिरहेछ, हामी स्थलगत जाने, जिल्लाहरूमा जाने, सरकारवालाहरूसँग बस्ने, त्यो ऐनको बारेमा छलफल गर्ने र सरकारलाई त्यही किसिमको सुझाव दिने र संशोधनको लागि चाहिँ सरकारलाई प्रेरित गर्ने, संशोधन प्रस्ताव ल्याउनको लागि प्रेरित गर्ने भनेर हामीले चाहिँ अस्ति सल्लाह गरेका छौँ। म आफूले पनि यो सहकारी सम्बन्धी प्रदेशबाट बनेको त्यो ऐन यदि कहीँ यहाँहरूलाई पनि त्यस्तो लागेको छ वास्तवमा यो ऐन अझै संशोधन भएर राम्रो हुनलाई यो कुरा परिमार्जन गरे हुन्थ्यो भन्ने त्यस्तो लागेको छ भने यहाँहरूले त्यो सुझाव विधायक समितिलाई दिन सक्नुहुन्छ। हामी त्यसैलाई फेरि अध्ययन गर्न लागिराखेका छौँ कहाँ के छ हामीले बनाएका यी ऐनहरूको बारेमा। त्यसैले त्यस्तो छ भने पनि यहाँहरूले सुझाव दिनको लागि म हार्दिक अनुरोध गर्दछु। वास्तवमा आज यो अलि छिट्टै
तत्कालै जानकारी भएर तत्कालै समय म्यानेज गर्ने परिस्थिति बन्यो। अलि धेरै साथीहरू बोल्ने साथीहरूलाई पनि अब त्यो बातपण मेरो हतारको कारणले पनि होला। मेरो देवघाटमा अर्को कार्यक्रम छ। मैले पहिलो कार्यक्रम मैले देवघाटलाई समय दिएको थिएँ 11 बजे नै भनेर। 11 बजे यहाँ पनि हुने भएपछि त्यो अलि लामो कार्यक्रम हुने भएको हुँदा त्यसलाई अलि पछि सारौँ कार्यक्रम सुरु गर्दै गरौँ म आउँछु भनेर भनेको छु। म देवघाट जानुपर्ने भएको हुँदा अलि हतारमै उहाँ आफूले पनि धेरै कुराहरू राख्ने परिस्थिति बनेन भन्ने लाग्छ। यिनै कुराहरू राख्दै विजयादशमी तपाईँ हाम्रो सबैको घर आँगनमा भित्रिसकेको छ। म सम्पूर्ण साथीहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना, देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो संस्थाको यो मिनिमार्टको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय हिन्द। हार्दिक अनुरोध गर्नु पूर्व म गोपीनाथ खरेल यस विजयश्री उपभोक्ता सहकारी संस्थाको उपाध्यक्ष यहाँहरूलाई सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र विजयदशमी लगायत आउँदै गरेका सम्पूर्ण चाडहरूको एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्दै म हरिलाल सरलाई आमन्त्रण गर्दै म बिदा हुन्छु। धन्यवाद। जय सहकारी। विजयश्री उपभोक्ता सहकारी संस्था लिमिटेडले यस समरापुरी क्षेत्रमा स्थापना गर्न लागेको तेस्रो मिनिमार्ट उद्घाटन समारोहका प्रमुख अतिथिज्यू, गण्डकी प्रदेश सभासद विष्णु लामिछानेज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा उपस्थित भएर हामीलाई सल्लाह सुझाव प्रदान गर्नुहुने गैंडाकोट नगरपालिकाका उपप्रमुख विष्णु कुमारी खडेलज्यू, त्यस्तै गैंडाकोट नगरपालिका सहकारी विभाग प्रमुख देवेन्द्र गौतम सर, त्यस्तै उद्योग वाणिज्य सङ्घ नवलपुरका उपाध्यक्ष माधव प्रसाद कोइरालाज्यू, त्यस्तै गैंडाकोट नगरपालिका वार्ड नम्बर 15 का जनप्रतिनिधि वडाध्यक्षज्यू, त्यस्तै गैंडाकोट नगरपालिकाका कार्यपालिका सदस्यज्यूहरू, त्यस्तै विजय परिवार अन्तर्गत यस संस्था विजयश्री उपभोक्ता सहकारी संस्थाका प्रवर्तक संस्था बिकु बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्षज्यू, त्यस्तै विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्थाका उपाध्यक्षज्यू, शिक्षा सहकारी संस्थाका अध्यक्ष खेम सर, त्यस्तै विजय कन्सल्टिङ कम्पनी प्रालीका अध्यक्ष केशव सर, यस्तै विभिन्न सङ्घ संस्थाबाट हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमन्त्रित अतिथिज्यूहरू, उपभोक्ताज्यूहरू, आज हामी विजयश्री उपभोक्ता सहकारी संस्थाले तेस्रो मार्टको रूपमा स्थापना गर्दैछौँ र गरिरहेका छौँ। अब यसबाट हामी मात्र एउटा साङ्केतिक रूपमा अबको युगमा उपभोक्ताहरूलाई गुणस्तरीय उपभोग्य वस्तुको आवश्यकता पर्छ। उपभोक्ताहरूलाई कसरी गुणस्तरीय उपभोग्य वस्तु उपलब्ध गराउन सकिन्छ, कसरी सस्तोमा उपभोग्य सामानहरू हामीले उपलब्ध गराउन सकिन्छ र अर्को एउटै छानामुनि हामीलाई आवश्यक पर्ने सबै प्रकृतिका उपभोग्य सामानहरू एकै ठाउँमा कसरी उपलब्ध गराउन सकिन्छ भनेर त्यो साङ्केतिक रूपमा हामीले एउटा अभियान सुरुवात गरेका छौँ। मलाई लाग्छ यो अभियान हामीले सुरुवात गरेदेखि गैंडाकोट लगायत आसपासका क्षेत्रमा थुप्रै यो प्रकृतिको कामहरू अगाडि बढेको छ। भरतपुर क्षेत्रमा पनि धेरै मार्टहरू स्थापना हुँदै गइरहेको छ र गैंडाकोट क्षेत्रमा पनि धेरै मार्टहरू स्थापना भएका छन्। यो हाम्रो अनुभवले बताएको छ। समयको बचतदेखि लिएर एकै ठाउँमा
गएर हामीले आवश्यक पर्ने सबै प्रकृतिका उपभोग्य वस्तुहरू सजिलै प्राप्त गर्ने माध्यम यो प्रकृतिको काम विदेशमा हेर्नुहुन्छ भने धेरै ठाउँहरूमा यो प्रकृतिबाट काम हुने गरेको छ। नेपालमा पनि यसको विकास क्रमिक रूपले अगाडि बढ्दै आएको छ। म स्थानीय रूपमा विजयश्री उपभोक्ता सहकारी संस्था अमरापुरीमा स्थापना भएको कारणले यहाँको व्यापार व्यवसायहरू बढ्दै जान्छ। स्थानीय व्यापारीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जति यहाँ मानिसहरूको चहल पहल बढ्दै जान्छ, जति मानिसहरू यहाँ आउने जाने क्रम बढ्दै जान्छ, त्यति नै हामी सबैको व्यापार बढ्ने हो। कुनै व्यापारिक संस्था आयो भनेर हामी तर्सिनुपर्ने अवस्था केही पनि छैन। यसले त यहाँ उपभोक्ताहरूलाई एकीकृत गर्ने र आकर्षण गर्ने बोलाउने काम हामी सबैले गर्छौँ र त्यसका सँगसँगै यो व्यापार वृद्धिको काम हामी सबैको हुने हो। त्यो भएको हुनाले यो विजयश्री उपभोक्ता सहकारी संस्थाले एउटा अभियान गुणस्तरीय उपभोग्य वस्तुहरू विस्तार गर्न खोजेको छ। त्यस्तै सस्तोमा उपभोग्य वस्तुहरू उपलब्ध गराउन खोजेको छ र एउटै छानामुनि अनेक प्रकृतिका उपभोग्य सामानहरू उपलब्ध गराउनको लागि अभियान सुरुवात गरेर यहाँ आएको छ। यो अभियानमा हामी सबै समाहित भएर अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँबाट जनप्रतिनिधिज्यूहरूले, स्थानीय व्यापारी साथीहरू, स्थानीय उपभोक्ता साथीहरूले जे जस्तो हौसला र उत्साह हामीलाई प्रदान गर्नुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो समय खर्च नगरिकन यो हामीसँग भर्खरै आज बडा दसैँको पहिलो दिन घटस्थापनाको दिन पनि हो र घटस्थापनाको दिनबाट हामीले यसको सुरुवात गरेका छौँ र यो विजय दशमी 2078 को पावन अवसरमा म विजयश्री उपभोक्ता सहकारी संस्थाको तर्फबाट सम्पूर्ण अतिथिज्यूहरूलाई लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका उपभोक्ता सम्पूर्ण अतिथिज्यूहरूलाई विजय दशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र अन्त्यमा म सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ हाम्रो छोटो निमन्त्रणलाई प्रमुख अतिथिज्यूलाई मात्र हिजो हामीले खबर गरेका थियौँ। हिजो खबर गरेर यो छोटो अवधिमा उहाँले पोखरा हुनुहुन्थ्यो, पोखराबाट आज बिहान मात्रै पोखराबाट हिँडेर यहाँ आइपुग्नु भएको छ। समयमा हामीलाई समय दिनुभएको छ, उत्साह थप्नु भएको छ। म एकदमै गण्डकी प्रदेश सभासद विष्णु लामिछाने प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै गैंडाकोट नगरपालिकाका उपप्रमुख विष्णु कुमारी गणेलज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु संस्थाको तर्फबाट र हामीलाई हर बखत उहाँले सल्लाह सुझाव दिँदै आउनुभएको छ। यसरी नै सहकारी विभाग प्रमुख गैंडाकोट नगरपालिका सहकारी विभाग प्रमुख देवेन्द्र गौतमज्यूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले हामीलाई सुरुवातदेखि अहिलेसम्म जे जस्तो सहयोग गर्दै आउनुभएको छ यसको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आमन्त्रित अरू सम्पूर्ण अतिथिज्यूहरूलाई म हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएकोमा विजय परिवारका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, त्यस्तै उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष लगायत सदस्य साथीहरू, सम्पूर्ण सङ्घ संस्थाका खानेपानी संस्थाबाट उपस्थित हुनुभएको छ सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधि साथीहरूलाई विजयश्री उपभोक्ता सहकारी संस्थाको यस कार्यक्रममा उपस्थित भएर गरिमा बढाइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै बिकु बचत तथा ऋण सहकारी संस्थाका साथीहरूले विजयश्री उपभोक्ता सहकारी संस्थालाई जे जस्तो सहयोग पुर्याउनु भएको छ यसको लागि पनि म सम्पूर्ण बिकु बचत अमरापुरी सेवा केन्द्र अन्तर्गतका व्यवस्थापन समितिका साथीहरू, कर्मचारी साथीहरू लगायत सम्पूर्ण बिकु परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस उद्घाटन कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। जय सरकार।